nicely. Right? It's one of these things, yeah? Kali the good girl, oh good girl. Kali good girl. Other are you? Hi Sathir, welcome to my channel. Aaj pani feri ma tapaharusanga chhu mero arko naya vlog liyer aayeko chhu hai. Aaj sathiharu aghi didile petticoat cutting garedin bata dekhaeko chhu hai. Sound chai maile बल्ल अहिले हजुरहरुलाई मेरो सुमधुर साउन्ड सुनाउँदैछु है यो हेर्नु न यस्तो रहेछ यसलाई चाहिँ मिलाउनु पर्यो है यस्तै हो साथीले है कहिले काहीँ जोक्स कि होइन र आज चाहिँ साथीहरू दिदीले चाहिँ साडीको यो फल्सहरू कि है साडीको फल्सहरू लगाउन लागेको फल्स लगाएर भ्याइसकेँ साथीहरू फल्स लगाउन लाग्यो होइन फल्स चाहिँ मैले लगाएर भ्याइसकेँ है यो अलिक आँडे पाँडे रहेछ त्यो भएरलाई चाहिँ अलिकति मिलाउनु लागेको अनि पेटिकोट सिलाउँछ साथीहरू है अँध्यारो भयो ओर नेभर माइन्ड है मेरो चाहिँ यो हाम्रो आमा पार्टीले दिएको उपाहरू साथीहरू है गण्डकी समूहको आमा पार्टीको उपहारहरू साथीहरू यो है यो चाहिँ हामी चाहिँ यसपालिको तिजमा चाहिँ लगाएर लडकै लड्क्यो रातो सारी भुइँमा होइन पिङ्क कलरको साडी साथीहरू है त्यसरी नाच्ने हो त्यही भएर चाहिँ हामीलाई चाहिँ उपहार दिएको चाहिँ आमाहरूले है
छोटो हुन्छ कि जस्तो लागिरहेको छ है ऐनामा देखिसकेँ देखिसकेन
यतिको साथी म चाहिँ यस्तै लुज लगाउँछु कि है यो पेटिकोट यस्तै लुज लुज मनपर्छ मलाई फेरि यो धुँदाखेरि पनि फेरि सुकिहाल्छ है पेटिकोटको भएको छ पेटिकोटहरू चाहिँ घरमै सिलाउने राम्रो लाग्छ है साथीहरू मलाई है र म चाहिँ पेटिकोटको सिलाइ चाहिँ झैले नै यसरी सिलाउँछ साथीहरू हेर्नु है तपाईँहरूले चाहिँ यसरी सिलाउनु भयो भने चाहिँ यो पेटिकोट चाहिँ एकदम बलियो हुन्छ कि यो लुङ्गी सिलाउने जस्तै सिलाउने हो कि यो है लुङ्गी हामीहरूले लगाउने बेला यसरी सिलाउँछ नि त यसरी सिलाउँदाखेरि चाहिँ एकदम बलियो हुन्छ क्या है यो कपडा च्यात्यो पनि यो सिलाइ चाहिँ च्यातिँदैन है पेटिकोट भ्यायो साथीहरू है साडी पनि भ्यायो अब चाहिँ म चाहिँ रामबजार जान्छु साथीहरू मैले हिजो चाहिँ कृष्ण सरको घरमै छाता छोडेर रहेछु है त्यही भएर अब कृष्ण सरको घर जान्छु छाता लिन्छु अनि ब्लाउज सिलाउनु दिन्छु है अनि रामबजारतिर लाग्नु पऱ्यो गर्नु पऱ्यो फेरि अघि हेर्नु न हरलै पानी पऱ्यो अनि कपडा सबै उठाएको है अहिले फेरि घाम सरप्पै लागेछ हेर्नु न मौसम पोखराको मौसम यस्तो हुन्छ है यस्तो रिस उठाउँछ यस्तो घाम लाग्छ हेर्नु त ओ माई गड क्यामेरा के भयो साथीहरू यस्तो धुमला धुमला भइगयो ल अब निस्किने भनेर झोला सोला बोकेको पानी पर्यो साथीहरू लामो समयपछि आज जुम्बा गएको थिएँ है लगभग एक महिनापछि गएको साथीहरू म जुम्बा है अनि अहिले फेरि म रामबजार जानु लागेको आमातिर फेरि पानी पर्यो तनावमा यस्तो हेर्नु न हरेर पानी परेको यस्तो झाउ लाग्छ र त्यो साथीहरू अहिले चाहिँ साँझको कति बज्यो भन्दाखेरि 7:31 गएको रहेछ है आमाको नागरिकताको फोटोकपी ल्याउनु पर्ने छ मैले यहाँ चाहिँ फोटोकपीको लागि यहाँ फोन गरेको गरेँ नन स्टप फोन आएको आएछ हिजो पनि आमालाई फोन गरेको हिजो पनि फोन उठाएन आज दिउँसो नि गरेको उठाएन है अनि अब निस्किनु लागेको अब फेरि पानी पर्न लाग्छ साथीहरू अब त पानी पर्दैन होला भन्ने सोचेको त्यसै पसिना पसिना भएछ साथीहरू है अब आजबाट चाहिँ असोज महिनाको 15 गतेसम्म चाहिँ रेगुलर हुन्छ जुम्बा है अब चाहिँ नछुटाउनु पऱ्यो भन्ने सोचिरहेको छु है अब बिचमा फेरि इन्सुरेन्सको टाइम भयो भने 5 दिन त फेरि मैले ग्याप गरिहाल्छु साथीहरू है इन्सुरेन्सको टाइम पनि हुने बेला भएको छ यस्तै छ साथीहरू है र अब चाहिँ आमाको घरतिर जानु लागेको हेरौँ कस्तो हुन्छ है ल अब चाहिँ निस्किहाल्छु साथीहरू पानी पऱ्यो निस्किउँ न पानी पऱ्यो कि साढे 9 भइसक्दैछ है 9:29 गर्छ अहिले चाहिँ हामी चाहिँ आमाको घर गयो अनि आमाको नागरिकता लिएर चाहिँ अनि फेरि मलाई चाहिँ अहिले बेलुका चाहिँ पाउरोटी खानु मन लाग्यो साथीहरू है त्यही भएर पाउरोटी किन्न गएको अनि बुढाले चाहिँ त्यो माले पाटनमा चाहिँ एउटा नयाँ बेकरी खोलेछ त्यहाँबाट ल्याउँ न त्यहाँको फ्लेभर टेस्ट गरौँ भनेर चाहिँ साथीहरू है के हो यो भाइ ए थ्याङ्क यू कार्ड रहेछ यो चाहिँ है हाउस अफ बेकरी रहेछ है साथीहरू यहाँबाट लिएर आएको छु है अनि यो चाहिँ मल्टिग्रेन ब्रेड ल्याएको छु यसमा चाहिँ म साथीहरू यो अहिले देखाउँछु है म निकालेर है चक्लेट चक्लेट के छ है अनि यता चाहिँ मैले मेरो दुध बसालेको छु है भने दुध बसालेको होइन दुध तताएको छु है दुध तताएको छु दुध खान्छु म एक गिलास अनि यता चाहिँ मैले यो भात बसालेको है आगो के भइरहेको छ चट्किरहेको छ आगो किन चट्कियो है आगो यता आगो चट्किरहेको छ है र अब चाहिँ दुध तातेपछि चाहिँ मैले खान्छु अनि अन्डा नि खान्छु साथीहरू म आज चाहिँ है 2 अन्डा खान्छु लामो समय भयो अन्डा नखाएको है त्यही भएर अन्डा नि पकाएको छु
पहिला चाहिँ म दुध र ब्रेड खाइहाल्छु है, अनि फेरि अन्डालाई कुर्न लायो भने चाहिँ उफ कति डिस्टर्ब गर्छ मेरो कुकुरहरू। अन्डालाई चाहिँ कुर्न लायो भने चाहिँ साथीहरू खाना खाने टाइम चाहिँ ढिलो भइसकेको छ है, 7 बजे अगाडि नै खाना खानुपर्छ बेलुकाको भन्छ है डाइट प्लान चाहिँ, के भन्छ अरे रुल्स चाहिँ, डाइट प्लान रुल्स चाहिँ फलो गर्ने मान्छेहरू चाहिँ 7 बजेभन्दा अगाडि खानुपर्छ भन्छ है, तर हाम्रो चाहिँ यस्तै हो, कहिले नै हुँदैन 7 बजे है। अब चाहिँ म दुध खान्छु साथीहरू है, अनि बेलुका खान्छ है, यस्तो हल्ला गर्छु है।